नमस्कार तथा हार्दिक स्वागत छ आर्ट अफ टिचिङ युट्युब च्यानलमा। म विदुर हरि आचार्य। 2078 साल चैत्र 17 गते सञ्चालन भएको निम्न माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको सामान्य परीक्षा अन्तर्गतको प्रश्नहरूको उत्तरसहितको सङ्गालो लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। यहाँ समावेश भएका प्रश्नहरूको उत्तरमा सकभर मेरो अध्ययनले भ्याएसम्म सम्बन्धित क्षेत्रका विज्ञहरू समेतको परामर्शमा यहाँ उत्तर राख्ने प्रयत्न गरेको छु। कहीँ कतै अन्यथा भएको भए यहाँहरूको अमूल्य सुझाव कमेन्ट बक्समा राखिदिनु हुन अनुरोध गर्दै सुरुवात गरौँ। प्रश्न नम्बर 1। Which of the following is not a storage device? हार्ड डिस्क, कोर i5, USB ड्राइभ र SSD भनेको छ। यो पहिलो प्रश्नमा यहाँ तीनवटा स्टोरेज डिभाइस छन् र कोर i5 यो प्रोसेसर हो, त्यसकारणले यो स्टोरेज डिभाइस होइन। यसको उत्तर बी रहेको छ। प्रश्न नम्बर 2। Which of the following terms best describe a web log of teachers thoughts, ideas and experience? यसको सही उत्तर इन्फोग्राफिक होइन, वेबसाइट होइन, ब्लग। यसको सही उत्तर सी, ब्लग रहेको छ। प्रश्न नम्बर 3। An unsolicited email message sent to many recipients at once is known as spam, worm, virus, threat। यसको सही उत्तर स्पाम रहेको छ। 4। तल दिएका शब्दहरूलाई अर्थ लाग्ने गरी क्रममा राख्नुहोस् भनेको छ। प्रस्तुतिकरण, सुझाव, आगमन, छलफल, परिचय। यहाँ यिनीहरूलाई हामीले बढ्दो क्रम या घट्दो क्रममा राख्नुपर्ने हुन्छ। त्यसकारणले यहाँ यसको विकल्पमा हेर्नुभयो भने 3, 5, 4, 3, 2, 1 यसरी विभिन्न विकल्पहरू दिएको छ। यी विकल्पहरूमध्ये उपयुक्त विकल्प भनेको सबैभन्दा पहिला आगमन भयो। 3 हामीले यहाँबाट सुरुवात गर्नुपर्ने भयो। पहिलोमा 3, त्यसपछि आगमन भएपछि परिचय भयो। 5 परिचय भएपछि प्रस्तुतिकरण भयो। यो क्रममा रहेको छ। यो बी, यसको विकल्प बी रहेको छ। त्यसकारणले यसको सही उत्तर बी। प्रश्न नम्बर 5। नेपालको संविधान अनुसार तलका मध्ये कुन अधिकार सङ्कटकालीन अवस्थामा निलम्बन हुँदैन? यसको सही उत्तर समानताको हक रहेको छ। प्रश्न नम्बर 6। शिक्षक अभिभावक सङ्घको कार्यकारी समिति बैठक कम्तीमा कति समयमा बस्नुपर्छ? ए 3 महिनामा एक पटक, 2 महिनामा एक पटक, महिनाको एक पटक र 4 महिनामा एक पटक। यसको सही उत्तर 3 महिनामा एक पटक रहेको छ। यो शिक्षा नियमावली अन्तर्गत उल्लेखित छ। प्रश्न नम्बर 7। शिक्षकलाई बढुवाको लागि सिफारिस गर्दा तलका मध्ये कुन चाहिँ समूहका शिक्षकको हकमा 1 वर्ष अनुभव थप गरी ज्येष्ठता बापतको अङ्क प्रदान गरिने व्यवस्था छ भनेर भनिएको छ। यो शिक्षक सेवा आयोग नियमावली 2057 मा उल्लेखित छ। यसको दलित, महिला र अपाङ्ग यी तीनैवटा समूहमा 1 वर्ष अनुभव थप गरी ज्येष्ठता बापतको अङ्क प्रदान गरिने व्यवस्था छ। त्यसकारण यसको सही उत्तर माथिका सबै रहेको छ। 8। शैक्षिक सामग्रीको प्रयोग किन आवश्यक छ? विद्यार्थीहरूलाई उत्सुक, सृजनशील र क्रियाशील बनाउन, सिकाइलाई अर्थपूर्ण र दिगो बनाउन, स्पष्ट धारणाको विकास गर्न। माथिका सबै रहेको छ। यो तीनवटै प्रयोजनका लागि शैक्षिक सामग्रीको प्रयोग गरिन्छ। त्यसकारणले यसको सही उत्तर डी रहेको छ, माथिका सबै। प्रश्न नम्बर 9। परीक्षाका लागि प्रश्नपत्र निर्माण गर्दा पाठ्यक्रममा तोकिएका सबै इकाइहरू पर्ने गरी निर्माण गरिएको छ छैन भनेर यकिन गर्ने कार्यलाई के भनिन्छ? यसको विकल्पको रूपमा रहेको छ विषयगत वैधताको परीक्षण, बीमा प्रश्नपत्रको वैधताको परीक्षण, सीमा रचनात्मक वैधताको परीक्षण र डीमा पाठ्यक्रमको वैधताको परीक्षण। यसको सही उत्तर ए विषयगत वैधताको परीक्षण। प्रश्न नम्बर 10। विद्यालयमा आइपर्न सक्ने विपदको व्यवस्थापनका लागि गर्नुपर्ने तयारी अन्तर्गतको कार्य कुन हो भनेर भनेको छ। यसमा एमा खोज तला तथा उद्धार गर्ने कार्य, बीमा विपदबाट विद्यालयलाई पुगेको क्षतिको लेखाजोखा गर्ने कार्य,
सीमा घाइते शिक्षक विद्यार्थीलाई तत्काल मानवीय सहयोग उपलब्ध गराउने कार्य र डीमा विपद प्रतिकार्य योजना तयार गर्ने कार्य। यसको सही उत्तर विपदको व्यवस्थापनका लागि गर्नुपर्ने तयारी अन्तर्गतको विपद प्रतिकार्य योजना तयार गर्ने कार्य रहेको छ यसको सही उत्तर। प्रश्न नम्बर 11 घटना अध्ययन अथवा केस स्टडी कस्तो खालको अनुसन्धान हो? गुणात्मक अनुसन्धान, परिमाणात्मक अनुसन्धान, सङ्ख्यात्मक तथ्याङ्कमा आधारित अनुसन्धान, समूहको तथ्याङ्कमा आधारित अनुसन्धान भनेर विकल्पको रूपमा रहेको छ भने यसको सही उत्तर ए गुणात्मक अनुसन्धान रहेको छ। घटना अध्ययन। 12 सूर्यबाट पृथ्वीमा प्रकाश आइपुग्न कति समय लाग्छ? एमा 8 मिनेट 20 सेकेन्ड, बी 9 मिनेट 30 सेकेन्ड, 10 मिनेट 20 सेकेन्ड, 8 मिनेट 40 सेकेन्ड। यसको सही उत्तर 8 मिनेट 20 सेकेन्ड रहेको छ। प्रश्न नम्बर 13 विश्वको बगैँचा भएर पृथ्वीको कुन भागलाई चिनाइएको छ? यसको सही उत्तर सी दक्षिण युरोपको भूमध्य सागरको वरिपरिको भाग रहेको छ। प्रश्न नम्बर 14 नेपालको धरातलीय स्वरूप अनुसार हिमाल, पहाड र तराईलाई एक अर्कासँग जोड्ने सबैभन्दा स्थायी अन्तर सम्बन्धित तत्त्व के हो? सांस्कृतिक सम्पदा, नदी प्रणाली, औद्योगिक उत्पादन र जलविद्युत। यसको विकल्पमा रहेको छ भने यसको सही उत्तर स्थायी अन्तर सम्बन्धित तत्त्व नदी प्रणाली हो। यसको सही उत्तर बी नदी प्रणाली। 15 राणा शासनकालमा स्थापित खड्ग निशान अड्डाले कस्तो कार्य गर्दथ्यो? ए हात हतियार भण्डारण गर्ने, बी जुवा खेल्न स्वीकृति दिने, सी बिन्ती पत्रको सुनवाई गर्ने, डी सबै कार्यलाई आदेश जारी गर्ने। यसको सही उत्तर यो खड्ग निशान अड्डा प्रशासकीय इकाइको राणाकालको प्रशासकीय इकाइको सबैभन्दा माथिल्लो तहको इकाइ रहेको र यसले सबै कार्यलाई आदेश जारी गर्ने कार्य गर्ने गर्दथ्यो। यसको सही उत्तर डी रहेको छ। 16 मानव विकास सूचाङ्क एसडिआई 2020 का अनुसार नेपालको स्थान 142औं थियो भने इन्डेक्स कति रहेको थियो? यसको सही उत्तर ए रहेको छ 0.602। 17 युरोपियन युनियन EU को प्रधान कार्यालय कुन राष्ट्रको कुन ठाउँमा रहेको छ? बेलायतको लन्डन, इटलीको रोम, बेल्जियमको ब्रसेल्स र फ्रान्सको पेरिस रहेको छ। यसको यी चारवटा विकल्पहरूमध्ये युरोपियन युनियनको प्रधान कार्यालय बेल्जियमको ब्रसेल्समा रहेको छ। यसको सही उत्तर सी रहेको छ। 18 15 योजना 2076-2082 को दीर्घकालीन प्रमुख परिमाणात्मक लक्ष्यमा आर्थिक वर्ष 2101 सम्ममा माध्यमिक तह कक्षा 9-12 को खुद भर्ना दर कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको छ? 100, 95, 97, 79। यसको सही उत्तर 95 रहेको छ, बी रहेको छ। 19 अनौपचारिक शिक्षा भन्नाले कस्तो शिक्षालाई बुझिन्छ? यसको सही उत्तर समय, शिक्षण प्रक्रिया र पाठ्यपुस्तक लचिलो हुने शिक्षालाई अनौपचारिक शिक्षाको रूपमा बुझिन्छ। यसको उत्तर ए रहेको छ। प्रश्न नम्बर 20 तलका मध्ये उत्तर बाल्यावस्थाको विकासात्मक कार्य कुन हो? यसको सही उत्तर डी दौतरी समूहका साथीहरूसँग लामो समयसम्म बसिरहन मन पराउनु। यो उत्तर बाल्यावस्थाको विकासात्मक कार्य हो। 21 प्रतिक्रियाको सम्भावनालाई बढाउने उत्तेजनालाई के भनिन्छ? यसको सही उत्तर पुनर्बल, ए पुनर्बल। 22 तलका सिकाइ सिद्धान्तहरू मध्ये पुनर्बल तालिकालाई मुख्य आधारका रूपमा लिने सिकाइको सिद्धान्त कुन हो? यसको सही उत्तर कार्यपरक सिकाइ सिद्धान्त रहेको छ, बी। 23 ब्लुमका अनुसार निष्कर्ष निकाल्ने उद्देश्य कुन संज्ञानात्मक क्षेत्र अन्तर्गतको उद्देश्य हो? विश्लेषण, बोध, प्रयोग र ज्ञान। यो चारवटा मध्ये निष्कर्ष निकाल्ने उद्देश्य विश्लेषणबाट निष्कर्ष निकालिन्छ, त्यसकारणले यसको सही उत्तर विश्लेषण रहेको छ। 24 प्रत्येक व्यक्तिमा अन्तर्निहित प्रतिभाको प्रस्फुटन गरी व्यक्तित्व विकास गर्ने भन्ने उद्देश्य कुन खालको उद्देश्य हो? ए शिक्षाको राष्ट्रिय उद्देश्य, बी आधारभूत तहको राष्ट्रिय उद्देश्य, सी माध्यमिक शिक्षाको राष्ट्रिय उद्देश्य, डी विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य। यसको सही उत्तर विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्यको रूपमा रहेको छ। 25 वार्षिक शैक्षणिक योजना बनाउने मुख्य दायित्व कसको हो? ए विद्यालयका प्रधानाध्यापक, बी सम्बन्धित विषय शिक्षक, सी सम्बन्धित विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र अभिभावक शिक्षक सङ्घ भनेर यसको विकल्पको रूपमा रहेको छ भने वार्षिक शैक्षणिक योजना बनाउने मुख्य दायित्व
सम्बन्धित विषय शिक्षकको रहेको हुन्छ। यसको सही उत्तर बी सम्बन्धित विषय शिक्षक रहेको छ। 26 एक कक्षाका कुनै विद्यार्थीको उपलब्धिलाई रेटिङ गरी अभिलेखमा 3 जनाइएको छ भने त्यसको व्याख्या कुन हो? मुख्य सिकाइ उपलब्धि धेरैजसो हासिल गरेको, मुख्य सिकाइ उपलब्धि आंशिक रूपमा हासिल गरेको, मुख्य सिकाइ उपलब्धि हासिल गर्न नसकेको र मुख्य सिकाइ उपलब्धि हासिल गरेको भन्ने छ। यसको कक्षा 1-3 को एकीकृत पाठ्यक्रम अनुसार मुख्य सिकाइ उपलब्धि धेरैजसो हासिल गरेको, 3 रेटिङमा धेरैजसो हासिल गरेको मुख्य सिकाइ उपलब्धि भन्ने रहेको छ। यसको सही उत्तर ए रहेको छ। 27 शिक्षक संख्या कम भएको अवस्थामा तलका मध्ये कुन शिक्षण व्यवस्थापन उपयोगी हुन्छ? यसको सही उत्तर बहुकक्षा शिक्षण। शिक्षक संख्या कम भएको अवस्थामा बहुकक्षा शिक्षण गर्न उपयोगी हुन सक्छ। यसको सही उत्तर बहुकक्षा शिक्षण रहेको छ। 28 कार्यमूलक अनुसन्धान केका लागि गरिन्छ? ए सिद्धान्तको प्रतिपादन गर्न, बी समस्यालाई सामान्यीकरण गर्न, सी तत्काल समस्या समाधान गर्न, डी कार्ययोजना विकास गर्न। कार्यमूलक अनुसन्धान तत्काल समस्या समाधान गर्नका लागि गरिन्छ। यसको उत्तर सी रहेको छ। 29 Which of the following system is used? The collection, integration, processing, maintenance and dissemination of data and information to the support decision making, policy analysis and formulation in the education system. शैक्षिक प्रणालीको निर्णय तहमा प्रयोग गरिने सिस्टम भनेको इन्टिग्रेटेड एजुकेसन म्यानेजमेन्ट सिस्टम अथवा IEMIS भनिन्छ। यसको सही उत्तरको रूपमा सी रहेको छ। 31 तल दिएका शब्दहरूमा एउटा शब्द अन्यभन्दा फरक छ, त्यो कुन शब्द हो पत्ता लगाउनुहोस्। ए गोलबेडा, बी भण्टा, सी रामतोरिया, डी आलु। यी मध्ये फरक रहेको शब्द आलु रहेको छ। यी अन्य सबै तरकारी बाली जमिनमाथि माटोमाथि फल्छन् भने आलु माटो मुनि जमिन मुनि फल्ने तरकारी बालीको रूपमा रहेको छ, त्यस कारणले आलु फरक रहेको छ। 32 तल दिएको क्रममा प्रश्न चिन्ह व्हाट रहेको ठाउँमा कुन उपयुक्त हुन्छ? दिएका विकल्पहरू मध्येबाट छनौट गर्नुहोस्। 18 27 38 51 त्यसपछि व्हाट। यसको सही उत्तरको रूपमा 66 रहेको छ। ए 66। 33 नेपालको संविधानमा भएको व्यवस्था अनुसार प्रारम्भिक बाल विकास तलको कुन मौलिक हकसँग सम्बन्धित छ? यसको सही उत्तर सी बालबालिका सम्बन्धी हकको रूपमा संविधानमा उल्लेखित छ। 34 शिक्षा ऐन 2028 संशोधन अनुसार विद्यालय व्यवस्थापन समितिका अध्यक्षको पदावधि कति हुन्छ? यसको सही उत्तर 5 वर्ष, 4 वर्ष, 2 वर्ष र 3 वर्ष विकल्पहरू रहेको छ भने सही उत्तरको रूपमा विद्यालय व्यवस्थापन समितिको कार्यकाल 3 वर्ष रहने शिक्षा ऐनमा उल्लेखित छ। यसको डी सही उत्तरको रूपमा रहेको छ। 35 प्राथमिक विद्यालयमा कम्तीमा 2 जना महिला शिक्षिकाको पद रहन कति शिक्षक दरबन्दी कायम हुनुपर्छ? ए 7 जना, बी 5 जना, सी 9 जना, डी 9 जना। यसको सही उत्तर 7 जना शिक्षा नियममा उल्लेखित छ। कम्तीमा 7 वटा दरबन्दी कायम भएको विद्यालयमा 2 जना महिला शिक्षिकाको पद कायम रहने व्यवस्था छ। 36 स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार पुस्तकालय, वाचनालय, सिकाइ केन्द्र, बाल क्लब तथा बाल सञ्जालको सञ्चालन र व्यवस्थापन गर्ने जस्ता काम कोसँग सम्बन्धित छ? यसको सही उत्तर बी वडा समिति अन्तर्गत यी कार्यहरू रहेका हुन्छन्। 37 इरानको पुरानो नाम के हो? इरानको पुरानो नाम पर्सिया हो। यसको डी उत्तर रहेको छ। 38 सीमान्त हिमाली क्षेत्र भन्नाले कुन भौगोलिक भागलाई जनाउँछ? यसको सही उत्तर सी समुद्री सतहबाट 6000 मिटरदेखि 7000 मिटरसम्म रहेको तिब्बती पठारको समतली क्षेत्र जसलाई सीमान्त हिमाली क्षेत्र भनेर भनिन्छ। 39 नेपालको सङ्घीय संरचनाका सन्दर्भमा गरिएको प्रशासनिक विभाजन अनुसार स्थानीय तह 753 छन् भने वडा सङ्ख्या कति रहेका छन्? यसको सही उत्तर ए 6743 वटा वडाहरू रहेका छन्। 40 नेपालमा योजनाबद्ध आर्थिक विकासको थालनी कहिलेदेखि भएको हो? नेपालमा योजनाबद्ध आर्थिक विकासको थालनी भएको 2013 सालदेखि भएको। यसको सही उत्तर बी रहेको छ, विक्रम सम्वत 2013 साल। 41 बायोफ्लक
प्रविधि तलका मध्ये कुन विषयसँग सम्बन्धित छ? मौरी पालन, पशुपालन, माछा पालन, कुखुरा पालन। बायोफ्लोक प्रविधि माछा पालनसँग सम्बन्धित छ। 42 युनेस्कोले विश्व सम्पदा सूचीमा समावेश गरेका नेपालका सम्पदाहरू मध्ये तलका कुन चाहिँ प्राकृतिक सम्पदा हो भन्ने प्रश्न रहेको छ र यसको विकल्पहरू चाँगुनारायण, लुम्बिनी, स्वयम्भू, सगरमाथा। यी अन्य सांस्कृतिक सम्पदा रहेका छन् भने सगरमाथा प्राकृतिक सम्पदा हो। डी सही उत्तर रहेको छ। 43 पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा कुन हो? डग स्टार, अगस्ती तारा, ध्रुव तारा, सत तारा। यसको सही उत्तर डग स्टार ए। 44 रीतिरिवाज, परम्परा, संस्कृति र मूल्य मान्यतालाई संरक्षण, विकास र परिवर्तन गर्न सहयोग गर्नु शिक्षाको कुन कार्यभित्र पर्दछ? व्यक्तिगत कार्य, कार्य राष्ट्रिय, सामाजिक कार्य, अन्तर्राष्ट्रिय कार्य। यसमध्येको शिक्षाका कार्यहरूमध्ये रीतिरिवाज, परम्परा, संस्कृति र मूल्य मान्यतालाई संरक्षण र विकास र परिवर्तन गर्न सहयोग गर्ने कार्य शिक्षाको सामाजिक कार्य अन्तर्गत पर्दछ। प्रश्न नम्बर 45 मानव विकास र वृद्धिका निर्धारक तत्त्व कुन कुन हुन्? यसको सही उत्तर वंशानुक्रम र वातावरण। मनोविज्ञान र वंशानुगत। यसको सही उत्तर डी वंशानुक्रम र वातावरण रहेको छ। 46 शिक्षा मनोविज्ञान अनुसार वृद्धि भन्नाले केलाई जनाउँछ? शिक्षा मनोविज्ञान अनुसार वृद्धि भन्नाले शरीरका बाह्य र आन्तरिक अङ्गहरूमा परिवर्तनलाई वृद्धि भन्ने जनाउँछ। यसको सही उत्तर बी रहेको छ। 47 तलका मध्ये कुन भनाइ ठिक हो? सिकाइ अनुभव र अभ्यासको सङ्गठन हो। सिकाइ स्वतः हुन्छ। सिकाइ जन्मजात प्रक्रिया हो। सिकाइ वंशानुगत र जैविक प्रक्रिया हो। यो मध्ये सही उत्तर सिकाइ अनुभव र अभ्यासको सङ्गठन हो ए रहेको छ। 48 संरचनावादी सिकाइ सिद्धान्तले कुन कुरालाई महत्त्व दिन्छ? ए प्राप्त गरेको अनुभवलाई, बी अभ्यास र अनुभवलाई, सी आन्तरिक क्षमता र प्राप्त अनुभवलाई, डी ज्ञानेन्द्रियलाई। यसको सही उत्तर संरचनावादी सिकाइ सिद्धान्तले आन्तरिक क्षमता र प्राप्त अनुभवलाई बढी महत्त्व दिन्छ। 49 पाठ्यक्रमले निर्दिष्ट गरेका उद्देश्य पूरा गर्ने क्रममा शिक्षकलाई आफ्नो सिकाइ क्रियाकलाप व्यवस्थित एवं प्रभावकारी बनाउने सबैभन्दा सहयोग पुर्याउने सामग्री कुन हो? सिकाइ क्रियाकलापलाई व्यवस्थित बनाउने प्रभावकारी सबैभन्दा महत्त्वपूर्ण सामग्री शिक्षक निर्देशिका रहेको हुन्छ। डी यसको सही उत्तर शिक्षक निर्देशिका रहेको छ। 50 चापमापक यन्त्रलाई के भनिन्छ? कोमोमिटर, ब्यारोमिटर, अल्टिमिटर, हाइड्रोमिटर। यसको सही उत्तर ब्यारोमिटर रहेको छ। बी चापमापक यन्त्रलाई ब्यारोमिटर भनिन्छ। हस् धन्यवाद। यी प्रश्नहरूको उत्तर राख्ने क्रममा कहीँ कतै मेरो अनुभवले तलमाथि अथवा कुनै प्रश्नको उत्तरमा अन्यथा भएको हुन सक्छ। यसलाई यहाँहरूले अन्यथा भएको भए यहाँहरूको अमूल्य सुझाव कमेन्ट बक्समा अपेक्षा गर्दै बिदा हुन्छु। हस् धन्यवाद। नमस्कार।